नमस्कार, मेरो नाम किरण पुरुष ढकाल हो। हामी आज योगका विभिन्न आसनहरू, योग कसरी गरिन्छ, के गरेर गरिन्छ, योग गर्दा के कुरामा सावधानी विचार पुर्याउनुपर्छ र योग कसले गर्नुहुन्छ, कसले गर्न सक्दैन, ती कुराहरू सम्पूर्ण आज तपाईहरुको माझमा हामी राख्नेछौँ। योग भनेको राम्रो कुराहरूको जोड हो, सत्संग हो। योगले हर समस्याको समाधान गर्दछ यदि हामीले योग गर्न जान्यौं भने। यदि योग गर्न जानिएन भने त्यसबाट फाइदाको सट्टा बेफाइदा हुन्छ। त्यसकारणले गर्दा योग गर्दा धेरै कुराहरुमा हामीले विचार पुर्याउनुपर्छ। त्यसकारण योग गर्दा पहिला त हामीले आसन नै स्थिर राख्नुपर्छ, जसलाई भनिन्छ स्थिर सुखासनम। सुखासनमा बसेर हामी योग गर्न सक्छौं। जुन आसन सुखपूर्वक बस्न सकिन्छ त्यही आसनमा बस्दा सबैभन्दा राम्रो हुन्छ। जस्तो कि हामी यसरी खुट्टालाई यसरी अगाडि राखेर देब्रे खुट्टा तल दाहिने खुट्टा माथि राखेर यसरी बस्यो भने यो सुखासन भनिन्छ। अनि हामीले देब्रे खुट्टालाई दाहिने खुट्टा माथि यसरी कोखुनिर लगेर राख्यौं र त्यसपछि दाहिने खुट्टा यसरी माथि राख्यौं र त्यसपछि यसरी बस्यौं भने हामीले पद्मासन भनिन्छ। यसलाई लोटस पोस्चर पनि भनिन्छ अंग्रेजीमा। पद्मासन, पद्म कमलको फूल जस्तो आसन। अनि यसैगरी विभिन्न आसनमा बसेर हामीले योग गर्न सक्छौं। यदि यो आसनमा बसेर योग गर्न कठिन हुन्छ भने अरु आसनमा बसेर पनि हामी योग गर्न सक्छौं। जस्तो कि हामी खुट्टा सिधा पारेर पनि योग गर्न सक्छौं। जसरी हामीले यसरी बसेर पनि हामीले योग गर्न सक्छौं। योगमा विभिन्न कुराहरू पर्दछन्। जस्तै योगमा यम, नियम, आसन, प्राणायाम, धारणा, ध्यान, समाधि। त्यसकारणले गर्दा प्राणायाम हाम्रो सोच के छ भने प्राणायाम मात्र योग हो भन्ने सोच छ। प्राणायाम भनेको प्राणको आयाम हो। हामीले शरीरमा जुन शक्ति भर्छौं अक्सिजनको रूपमा, प्राण रूपी अक्सिजन हामी शरीरमा लिन्छौं र छोड्छौं। त्यो शरीरमा हामीले लिने र छोड्ने कार्यक्रमलाई हामीले अलिकति गतिलाई परिवर्तन गरिदियौं भने यसलाई प्राणायाम भनिन्छ। र हामीले विभिन्न किसिमको क्रियाकलापहरू हामी एक्सरसाइज गर्दा गर्छौं, तर त्यही एक्सरसाइजलाई हामीले तरिका मिलाएर अलिकति क्रमबद्ध तरिकाले गर्यौं भने फाइदा त्यसबाट धेरै लिन सकिन्छ। योग विभिन्न किसिमको हुन्छन्, जसमध्ये कठिन योग पनि गर्न सकिन्छ। यदि अभ्यस्त व्यक्तिहरू हुनुहुन्छ भने 10औं वर्ष 20औं वर्षदेखि योग गरिरहनु भएको छ भने उहाँहरूले कठिन आसनहरू पनि गर्न सकिन्छ। तर साधारण आसनबाट पनि विभिन्न धेरै लाभहरू उठाउन सकिन्छ। यो योग हाम्रो दैनिक जीवनमा कसरी प्रयोग गर्ने, फुर्सद नभएको व्यक्तिले कसरी योग गर्ने, फुर्सद भएको व्यक्तिले कसरी योग गर्ने भनेर विभिन्न किसिमले योगलाई विभाजन गरिएको छ। बच्चाले योग गर्ने कसरी हो, बुढोले योग गर्ने कसरी हो भनिन्छ। जबसम्म शरीरमा रोग हुँदैन तबसम्म मान्छे जवान हुन्छ। त्यसकारण योगले निरोग बनाउने काम गर्छ। त्यसैले भनिन्छ योगश्च चित्त वृत्ति निरोध। योगले चित्तको वृत्तिलाई निरोध गर्ने काम गर्छ। जब हामी कुनै स्थिर आसनमा यसरी बस्छौं भने ढाड कमर हामीले जहिले पनि सिधा राख्यौं भने मेरुदण्ड सिधा हुन्छ र हामीलाई ढाड दुख्ने समस्याले सताउँदैन। सानो सानो कुराले पनि धेरै ठूलो असर गर्ने हुँदाखेरि ती कुराहरुमा हामीले ध्यान दियौं भने फाइदा धेरै हुन्छ। अनि हामीले शरीरमा विभिन्न तत्वहरू, पञ्चतत्वहरू मिलेर शरीर बनेको हुन्छ। जुन हाम्रो हातका विभिन्न अम्लाहरुमा यसले प्रसारित गर्दछ भन्दछ। जस्तो कि हाम्रो बुढी अम्ला जसले अग्निको प्रतिनिधित्व गर्दछ, चोरी अम्ला वायुको प्रतिनिधित्व गर्दछ। हाम्रो यो बीचको अम्ला हो, यो बीचको अम्लाले आकाशको प्रतिनिधित्व गर्दछ भने हाम्रो यो साइली अम्ला हो पृथ्वीको प्रतिनिधित्व गर्ने। त्यस्तै हाम्रो कान्छी अम्ला जलको प्रतिनिधित्व गर्दछ। यो पाँचवटा अम्लाले पाँच पञ्चतत्वको प्रतिनिधित्व गर्दछ। यो पञ्चतत्व नै सन्तुलन भयो भने हाम्रो शरीर स्वस्थ बन्दछ। योगिक भाषामा भन्ने हो भने हामीले भन्दछौं कि योगश्च चित्त वृत्ति निरोध। योगले चित्तको वृत्ति, चित्तको क्लेशलाई निरोध गर्ने काम गर्दछ। त्यसैले हामीले योग गर्न अति जरुरी हुन्छ। योग भनेको एउटा एक्सरसाइज, अभ्यास हो। योग भनेको चित्तको वृत्तिलाई पनि निरोध गर्ने चीज हो भने योग धेरै ठूलो कुरा हो। त्यसकारण हामीले बिहान उठेर हामी जान्छौं, हाम्रो पेट सफा गर्छौं,
पहिला पानी पिउँछौँ, अलिकति पेट सफा गरेर आउँछौँ र बसेर हामीले योग गर्छौँ। योगका आसनहरू गर्छौँ र आसनहरू प्राणायामहरू गर्नभन्दा अगाडि शरीरलाई हामीले तताउने काम गर्छौँ, शरीरलाई वार्मअप गर्ने तताउने काम गर्दछौँ। त्यो जब शरीर हाम्रो अलिकति तात्दछ, तातो हुन्छ, तब हामी प्राणायाम गर्न बस्छौँ र प्राणायामले हामीलाई फाइदा दिन्छ। हामीले कुन प्राणायाम कसले गर्नुहुन्छ, कुन प्राणायाम कसले गर्न हुँदैन भन्ने कुरा पनि हामीले धेरै कुराको जानकारी हामीले प्राप्त गरेर सुरु गर्यौँ भने हामीलाई फाइदा धेरै हुन्छ। त्यसकारणले गर्दा योगमा जान्नुपर्ने कुरा, यसको नियम के हो, नियमभन्दा अगाडि सावधानी के हो, अनि नियम के हो, कसरी गर्ने र कति समय गर्ने भन्ने कुरा हामीले जानेर सुरु गर्यौँ भने संसारमा यस्तो समस्या छैन जुन समस्या योगले समाधान नहोस्। त्यसकारणले गर्दा यो समस्याहरूलाई समाधान गर्न सकिन्छ भन्ने हेतुले हामीले योगलाई संसारभरि नै मानिसले पछ्याइरहेका छन्, योगको पछि लागिरहेका छन् र समस्याको समाधान कसैले पाएका छन्, कसैले पाएका छैनन्। किनभने ज्ञानको अभावले गर्दा। यदि योग सम्बन्धी ज्ञान प्राप्त गरेर योग गर्ने हो भने यस्तो समस्या छैन जुन समस्या हल हुँदैन। योग गर्दा हामीले कुनै पनि स्थिर आसनमा बसेर ढाड कम्मर सिधा राखेर मन सहज गरेर आँखा बन्द गरेर योग गर्न सकिन्छ। आँखा हेरेर पनि हामी योग गर्न सक्छौँ, तर आँखा बन्द गरेर आँखा चिम्म गरेर योग गर्दा के हुन्छ भने बाहिरी दृष्टिले हामीलाई दुःख दिँदैन। त्यही भएर मन वचन कर्मलाई हामीले शुद्ध गर्नको लागि आँखा बन्द गर्छौँ हामी र ध्यान मुद्रा लगाएर हामी योग गर्छौँ। ध्यान मुद्रा भनेको के हो भने हाम्रा अमलाहरूमा धेरै शक्तिहरू छन्, त्यो शक्तिहरूलाई हामीले प्रयोग गर्न जानिरहेका छैनौँ। जस्तो कि हामी भन्छौँ कि हामीलाई अशान्ति भयो, हामीलाई चाहिँ टेन्सन भयो, हामीलाई चाहिँ दुःख भयो भन्दा योग भनेको हामीले हात खुट्टाहरू चलाएर हाम्रो शरीर चलाएर मात्र योग गर्ने योग होइन। एउटा अर्को योगको नाम हो, तपाईँले जान्नुभएको होला वा नजान्नुभएको होला। त्यो योग हो योग इन ह्यान्ड्स भनिन्छ, हातको योग। हातबाट पनि हामीले योग गर्न सक्छौँ। जस्तो कि हामी ट्रेनमा गइरहेछौँ, हामी हातको योग गरेर जान सक्छौँ। जस्तो साथीभाइसँग कुरा गर्दाखेरि पनि हातको योग गर्न सक्छौँ। टेलिभिजन हेर्दा पनि योग गर्न सकिन्छ। बस्दा घुम्दा हिँड्दा जे गर्दा पनि योग गर्न सकिन्छ। तर खाना खाएको आधा घन्टापछि यो हातको योग गर्नु होला। हातको योगको बारेमा अलिकति म तपाईँलाई जानकारी दिन चाहन्छु। जस्तो कि बुढी अम्ला जसले अग्निको प्रतिनिधित्व गर्दछ र चोरी अम्ला जसले हाम्रो वायुको प्रतिनिधित्व गर्दछ। यो चोरी अम्ला र बुढी अम्ला जोडेर हामी यसरी बस्छौँ भने यो ध्यान मुद्रा, ज्ञान मुद्रा, ज्ञान मुद्रा भनिन्छ। यो मुद्रा, यो योग, यो पनि एक किसिमको योग हो, हातको योग, जसले हाम्रो स्ट्रेस लेभललाई कम गर्छ। हाम्रो चाहिँ जति तनाव हुन्छ शरीरमा, जति स्ट्रेस हार्मोन शरीरमा डेभलप हुन्छ, तब त्यति हामीलाई समस्याको सिर्जित हुन्छ। त्यसलाई कम गर्नको लागि हामी यो ध्यान मुद्रा लगाएर बस्दछौँ। यदि तपाईँलाई पनि कुनै समस्या छ भने यही ध्यान मुद्रा लगाएर 10-15 मिनट बसेर हेर्नुहोस्। 10-15 मिनटबाट पनि तपाईँलाई शान्ति भएन भने त्यसको समयलाई बढाउनुहोस्, हेर्नुहोस् तपाईँलाई फाइदा कति हुन्छ। यही हातको योगबाट पनि विभिन्न समस्याहरूको समाधान हुन सकिन्छ। अङ्ग्रेजीमा एउटा भनाइ छ, लेस इज मोर, थोरै नै धेरै हो। हामी थोरै चिज हामीले दिँदाखेरि पनि त्यसले धेरै नै राम्रो, त्यसको फल धेरै राम्रो प्राप्त गर्न सकिन्छ। जस्तो कि हामीले ध्यान मुद्रा एउटा लगाइदिउँ, हाम्रो मन शान्त भयो, हामीलाई आनन्द आयो, हामीलाई खुसी भयो भने यो राम्रो कुरा हो। किनभने हामीले कुनै पनि एफर्ट गरेको होइन, हामीले कुनै पनि खर्च गरेको होइन, हामीले $1 पनि हामीले खर्च गर्नु परेको छैन हामीले ध्यान मुद्रा लगाउन, तर हाम्रो मन शान्त भएको छ। त्यसकारणले गर्दा हामीले यी कुराहरू नजानेर नबुझेर गर्ने प्रयोग थाहा नभएर मात्र हामीलाई यसको अभाव भएको हो। जब ज्ञान रूपी कुराहरू हामीलाई थाहा हुन्छ, यस्ता ज्ञान रूपी कुराहरू हामीलाई थाहा हुन्छ, तब हाम्रो मन शान्त हुन थाल्दछ ध्यान मुद्रा लगाएर। त्यस्तै हामी आकाश मुद्रा लाउँछौँ। यदि आकाश मुद्रा लगाइयो भने के हुन्छ भने हाम्रो शरीरमा जुन हार्मोनल डिसब्यालेन्स हुन्छ, हार्मोनहरूको समस्या हुन्छ, त्यसलाई समाधान गर्ने आकाश मुद्राले गर्छ। यो आकाश मुद्राले जसलाई बढी खोकी लाग्छ उहाँले बेला बेलामा यो मुद्रा लगाइराख्नु भयो भने सबैलाई फाइदा नगर्ला, कसैलाई फाइदा गर्ला, कसैलाई धेरै लामो समय लगाएपछि मात्र अभ्यस्त भएपछि फाइदा गर्ला। फाइदा चाहिँ अवश्य हुन्छ। आकाश मुद्रा बुढी अम्ला र बीचको अम्ला जोडेर यसरी बस्नुभयो भने यदि खोकी सधैँ लाग्छ, रुगा लाग्छ, समस्या हुन्छ भने यही मुद्रा मात्र लगाएर, तपाईँको हात खाली छ यो मुद्रा लगाएर बस्नुहोस्। तपाईँको अफिसमा काम गरिरहनु भएको छ, काम गर्नुहोस्, बाँकी समय तपाईँ आकाश मुद्रामा बस्नुहोस्। हेर्नुहोस् त गगनचुम्बी आकाशमा जति आनन्द छ हेर्दा त्यति नै आनन्द तपाईँलाई फिल हुन्छ। त्यस्तै हामी पृथ्वी मुद्रा
पृथ्वी मुद्रा यदि तपाईको वेट धेरै छ, बडी वेट छ वा अन्डर वेट छ अथवा ओभर वेट छ, बडी एक्सेस तपाईको वेट छ भने तपाई पृथ्वी मुद्रा लगाउन सक्नुहुन्छ। यो मुद्रा लगाउनाले मात्रै पनि वेटको ब्यालेन्स हुन्छ। तपाईको बडी वजन छ भने त्यो वजनलाई सन्तुलन गर्ने काम यसले गर्दछ। त्यस्तै गरी अरु विभिन्न मुद्राहरू हुन्छन् र एउटा अर्को कञ्चन पवित्र मुद्राको नाम हो जल मुद्रा। जसरी हामी जलको छङ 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 सलल आवाज जुन हामी सुन्छौं त्यो आवाजले हामीलाई मन आनन्दित गर्छ। जसरी हामी पहाडका झरनाहरू र पहाडका किनाराहरूमा गएर हामी मन शान्त भएर बस्छौं, त्यसरी नै हामी जलमुद्रा लगायो भने हाम्रो मन शान्त हुन्छ, सबल हुन्छ र हाम्रो मनमा भएका खराब कुराहरू सम्पूर्ण नष्ट हुन्छ। जलमुद्राले त्यति मात्र गर्दैन, जलमुद्राले तपाईलाई शरीरमा कुनै पनि पीडा भयो, कुनै पनि जलन भयो, तपाईको पाता दुख्ने, कम्बर दुख्ने, ढाड दुख्ने छ भने यो बुढी अमला र कान्छी अमला जोडेर बस्नु भयो भने तपाईलाई केही समयपछि नै तपाईलाई आराम हुन सक्ला। वा 2-4 दिन गर्नुभयो, 10-15 दिन गर्नुभयो, 2-4 महिना गर्नुभयो र तपाईको फुर्सदको समयमा गर्नुभयो भने समयको पनि सदुपयोग भयो, मन पनि एकाग्र हुन्छ, माइन्ड कन्सन्ट्रेसनको लागि पनि हो र मन शान्त हुन्छ। साथसाथै त्यो दुखाइ पनि कम हुनमा यसले मद्दत गर्छ। यसको कुनै पनि नकारात्मक प्रभाव छैन। एउटा आफ्नो अमलाले अर्को आफ्नो अमला जोड्दाखेरि यसको फरक परेर कुनै नकारात्मक असर पर्ने केही पनि होइन र त्यसको सट्टा हामीलाई फाइदा नै धेरै हुन्छ। र यी कुराहरूलाई हामीले मनमा राखेर हामी अगाडि बढ्न सक्छौं, जसले ती कुराहरूले हामीलाई चाहिँ फाइदा देओस् भन्ने भाव मनमा जहिले पनि राख्यौं भने त्यसले हामीलाई धेरै नै फाइदा दिन्छ। ती कुराहरू भए मुद्रा सम्बन्धी, अरु पनि मुद्रा सम्बन्धी धेरै वर्णन म पछि गर्नेछौं। अहिले यी कुराहरू हामीले ध्यान लगाऊं कि हामीले बुढी अमला र चोरी अमला ध्यान मुद्राको लागि मन शान्त हुनको लागि लगायौं। त्यस्तै बुढी अमला र माझी अमला लगायौं, जसले गर्दा हाम्रो घाँटी सम्बन्धी समस्या र खोकी सम्बन्धी समस्याको लागि यसले समाधान गर्न मद्दत गर्यो। त्यस्तै हाम्रो बुढी अमला र साइली अमला जोड्यौं भने यसले हाम्रो शरीरको वजनलाई सन्तुलन गर्ने काम गर्छ। बडी वजन कम वजनलाई पनि सन्तुलन गर्छ। यसले मात्र गर्दैन, कसलाई यसले फाइदा गर्ला, कसलाई अर्कोले फाइदा गर्ला, तर अवश्य बेफाइदा पनि छैन। त्यस्तै बुढी अमला र कान्छी अमला जोड्यौं भने यसले हाम्रो शरीरमा भएको तरल पदार्थलाई सन्तुलन गर्ने कार्य गर्दछ। त्यति मात्र नभएर हाम्रो शरीरमा भएको जुनसुकै दुखाइलाई पनि बिस्तारै बिस्तारै कम हुने काम गर्दछ। 100 जनामा 20 जनालाई, 5 जनालाई, 15 जनालाई फाइदा भयो भने पनि त्यो फाइदालाई फाइदा गनिन्छ। त्यसकारणले गर्दा यसले धेरै व्यक्तिहरूलाई फाइदा भएको हामीले महसुस गरेको छौं। त्यही भएर यी मुद्राहरूको धेरै नै राम्रो प्रभाव छ, धेरै नै राम्रो फाइदा हुने कुराकोमा हामी विश्वस्त छौं। किनभने मेरा गएका दिनहरूमा योग सिकाउँदा हामीले विभिन्न कुराहरू यस्तै मुद्रा सम्बन्धी, यस्तै हाम्रो हातको योग सम्बन्धी विभिन्न कुराहरू हामीले विभिन्न हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई भन्यौं र उहाँहरूले यसको बारेमा धेरै फाइदाहरू प्राप्त गर्दै जानुभयो। यसलाई हामीले सजिलोसँग लियौं भने हामीले फाइदा नहोला, यसले त के फाइदा गर्छ भनेर सोच्यौं भने फाइदा नहोला। तर यसलाई हामीले अलिकति सिरियसली, अलिकति गम्भीरताका साथ यसलाई पालना गर्यौं भने हाम्रो कामको समयमा हैन, फुर्सदको समयमा प्रयोग गर्यो भने यसले जरुर अवश्य फाइदा गर्छ। जसरी हामी नमस्ते गर्छौं, नमस्ते मुद्रा, जसले हाम्रो फोक्सोलाई पनि शोधन गर्ने काम गर्दछ। यसरी नै हाम्रा पहिलेका व्यक्तिहरू, हाम्रा पहिलेका पूर्वजहरू स्वस्थ हुन्थे विभिन्न मुद्राहरू लगाएर। ती मुद्राहरू हामीले पनि लगाउन सक्छौं र हामीले पनि स्वस्थ बन्न सक्छौं। यही स्वस्थ बन्ने आधार नै हाम्रो जीवनमा आओस् भनेर हामी योग गर्नेछौं र गर्दै रहनेछौं।